नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज विश्व मुटु दिवस। देशभर विभिन्न कार्यक्रम गरेर मनाइँदै मुटु रोगीको संख्या भने दिन प्रतिदिन बढ्दै। पशु चिकित्सकको सिपलाई एकीकृत गर्न जरुरी रहेको गृहमन्त्री श्रेष्ठको भनाई। जनस्वास्थ्य संस्थालाई बलियो बनाउन आफू प्रतिबद्ध रहेको उल्लेख। कांग्रेसले वर्तमान सरकारको विकल्प दिन नसक्ने अध्यक्ष ओलीको भनाई। आफूहरू अहिले सरकारमा जान नचाहेको ओलीको जिकिर। बिना भिसा इजरायलीलाई अमेरिका प्रवेश गर्न दिने घोषणा। इजरायलका प्रधानमन्त्री नेतान्याहुले गरे अमेरिकी निर्णयको स्वागत। र भारतद्वारा वन डे विश्वकप खेल्ने टिममा एक खेलाडी परिवर्तन। विश्वकप अक्टोबर 5 बाट सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण धेरै सम्मान र थोरै उपलब्धिमा सीमित भएको छ। प्रधानमन्त्री दाहालले यसपटकको भ्रमणमा सुसुप्त अवस्थामा रहेको संयुक्त सीमा टोलीलाई बिउदाउने व्यवस्था गर्न सक्नुपर्थ्यो, तर त्यसमा उनको ध्यान पुग्न सकेको देखिँदैन। राजनीति चिन्जानका लागि यो भ्रमण उपलब्धिमूलक त भन्न सकिएला, तर देशका हकमा खासै उपलब्धिपूर्ण देखिएन। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सम्बोधन गरे लगत्तै न्युयोर्कबाटै चीनको हाङझाउमा 19औं एसियाली खेलकुद उद्घाटन समारोहमा सहभागी हुन पुगेका थिए। त्यहाँ रहँदा उनले चिनिया राष्ट्रपति सी जिनपिङसित उद्घाटन समारोहमा शिष्टाचार भेट गरेका थिए। उद्घाटन पछिको साइडलाइनमा प्रधानमन्त्री दाहालको राष्ट्रपति शीसँग 15 मिनट एक्ला एक्लै कुराकानी भएको थियो भने त्यसपछि हाङझाउको वेस्ट स्टेट गेस्ट हाउसमा समेत 1 घण्टा भेटवार्ता भएको थियो। भोलिपल्ट हाङझाउबाट बेजिङ पुगेपछि दाहालको औपचारिक भ्रमण सुरु भयो। बेजिङको ग्रेट हल अफ द पिपल्समा चीन सरकारका तर्फबाट जनमुक्ति सेनाले दाहाललाई राजकीय सम्मान स्वरूप सलामी सहित गार्ड अफ अनर दिएको थियो। हाङझाउमा पनि सम्मान गारद प्रदान गरिएको थियो। लासामा समेत प्रधानमन्त्री प्रचण्डले भव्य सांस्कृतिक स्वागत पाएका थिए। दाहाल र चिनिया प्रधानमन्त्री ली छ्याङ बीच बेजिङमा 25 मिनट एक्ला एक्लै कुराकानी समेत भएको थियो। दुई देशको प्रतिनिधि मण्डल बीच भएको वार्तापछि दुवै पक्षले सीमा पार विद्युत प्रसारण लाइन निर्माण तथा प्राचीन ग्रन्थ प्रकाशन, यात्रु र कार्गो सेवा सहज तथा व्यवस्थित गर्ने, नेपाली घाँस र भैँसीको मासु निर्यात गर्ने जस्ता झिना मसिना 12वटा सम्झौता र एक समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। तर नेपाललाई आर्थिक रूपमा फाइदा पुग्ने कुनै दीर्घकालीन ठोस सम्झौता भने हुन सकेन। 29 वैशाख 2074 मा हस्ताक्षर भएको बीआरआई कार्यान्वयनका लागि कार्ययोजना बनाउने सम्झौता भयो, तर बीआरआई अन्तर्गत नेपालमा सडक निर्माण, विद्युत उत्पादन, औद्योगिक विकास लगायतका विषयमा भने सहमति हुन बाँकी नै छ। प्रधानमन्त्रीको चीन भ्रमणबाट नेपाललाई निकै फाइदा पुग्ने नेपाली जनताले उच्च अभिलाषा राखेका थिए, तर दाहालले चीनमा धेरै सम्मान त पाए, तर सोचे अनुरूपको उपलब्धि चाहिँ हुन सकेन। नेपाली जनताको आशा के थियो र त्यो आशा कति मात्रामा पूरा गरियो भन्ने नै प्रधानमन्त्रीको चीन भ्रमण सफल अथवा असफल भन्ने लेखाजोखाको कसी हो। तर प्रधानमन्त्री प्रचण्डको भ्रमणले आशा गरे अनुसारको सफलता भने प्राप्त गर्न सकेन। प्रधानमन्त्रीको चीन भ्रमणका दौरान यी विषय आफ्नै ठाउँमा छन्, तर देशको भौगोलिक अखण्डता सम्बन्धी विषयमा कुनै कुराकानी हुन नसक्नु नेपालका लागि दुर्भाग्य मान्नु पर्दछ। द्विपक्षीय भेटमा चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्साको सीमा रेखा नकोरिएको सम्बन्धमा प्रधानमन्त्री दाहालले कुरा उठान गर्न सकेको भए सो भ्रमणको एउटा उपलब्धिको रूपमा व्याख्या गर्न सकिन्थ्यो होला। तर चीनले 11 भदौमा प्रकाशित गरेको नक्सामा नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुराको चुच्चे क्षेत्र नदेखाएको विषय छलफलको एजेन्डामै पर्न सकेन।
कारण के थियो जनता बुझ्न चाहन्छन्। नेपाल भारत र चीनको त्रिदेशीय क्षेत्रमा पर्ने लिपुलेक कालापानी लिम्पियाधुरा मामिलामा चीनको सहभागिता पनि आवश्यक पर्छ भन्ने बारेमा नेपालले आफ्नो दृष्टिकोण प्रष्ट पार्नु जरुरी छ। आफ्नो भूभागको बारेमा 1 इन्च जमिनका हकमा दुवै देश भारत र चीनसँग खुलेरै आफ्ना कुरा राख्न सक्नु पर्दछ। विनाशकारी भूकम्पले थला परेको नेपाल भूकम्पपछि कोरोना कहरले देशको आर्थिक स्थिति खस्किदो अवस्थामा आफूलाई पुरानै अवस्थामा फर्काउनका निम्ति चीनसँगको साझेदारीमा गरिएका परियोजनालाई इमानदार ढंगबाट समयमै पूरा गराउने जिम्मेवारी सरकारको हो। यस बारेमा प्रधानमन्त्रीले कुनै पनि आवाज उठाउन नसक्नु भ्रमणको कमजोरी हो या कूटनीतिक ढंगबाट व्याख्या गर्न नसक्नु हो आम जनताले चासोको रूपमा हेरिरहेका छन्। नेपालको सुरक्षा क्रियाकलापमा चीन संवेदनशील र सशंकित रहेको छ। नेपाल चीन बीच नियमन सीमा व्यवस्था भए पनि तिब्बतीहरूले यदाकदा शरणार्थीका भेषमा नेपालतर्फ घुसपैठ गर्ने गर्छन्। चीनको भित्री मनसाय भने नेपालले यस मामिलामा कडाई गर्न सकेन भन्ने उसको आरोप छ। नेपालको राजनीति बीचको सत्ता परिवर्तनका खेलमा प्रत्यक्ष संलग्न नदेखे पनि तिब्बत प्रतिको चासोमा नेपालले एक चीन नीति अपनाओस् भन्ने चीनको सदैवको चाहना हो। यसबाट नेपालले आफूभन्दा कैयौं गुणा जनसंख्या भएको साधन स्रोतले सम्पन्न मुलुक चीनसँग आपसी सम्बन्धलाई बलियो बनाउन सक्यो भने देशको आर्थिक विकासमा बढी भन्दा बढी सहयोग जुटाउन सक्थ्यो। तर नेपाली शासकहरूको राजनीतिक खिचातानी पर निर्भर सोचका कारण आफू र आफ्नो पार्टीलाई के फाइदा हुन्छ भन्दा बाहेक देशलाई केन्द्रबिन्दु राखेर अगाडि बढेको पाइँदैन। नेपाल प्रति सदैव असल मित्रको रूपमा रहन चाहने चीनसँग नेपालले सम्बन्धको पारस्परिक हितका लागि आफ्ना कुरा राख्न सक्नु पर्थ्यो। तर जति प्रधानमन्त्रीहरू औपचारिक चीन भ्रमणमा गए राज्यको खर्च दोहन भन्दा बाहेक खासै उपलब्धि देखिएन। वर्तमान परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने नेपालमा माओवादीको नेतृत्वमा गठबन्धन सरकार छ भने चीनमा कम्युनिस्ट पार्टीको सरकार छ। विचारका दृष्टिकोणले एक आपसमा नजिकका मित्र देश देखिए पनि त्यसको समेत फाइदा प्रचण्डले उठाउन सकेनन्। भ्रमणमा देखिएका कमी कमजोरीलाई सच्याउँदै दुई देशको मित्रता सदैव अमर रहोस्। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सार्वजनिक स्वास्थ्य पशु चिकित्सकको ज्ञान र सिपलाई सार्वजनिक स्वास्थ्य तथा खाद्य सुरक्षा क्षेत्रमा एकीकृत गर्न जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित प्रथम नेपाल भारत अन्तर्राष्ट्रिय स्तरीय जनस्वास्थ्य सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य पशु चिकित्सकहरूको ज्ञान र सिपलाई मुख्य प्रवाहमा ल्याएर ती क्षेत्रहरूलाई अझ बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले जनस्वास्थ्य पशु चिकित्सकहरूको भूमिका जनतालाई सुरक्षित पशु स्रोत खाद्यान्न आपूर्ति गर्न निर्णायक हुने पनि बताउनुभयो। उहाँले नेपालमा भेटनरी सेवाहरूको पूर्ण संरचना गर्ने चरणमा रहेको पनि बताउनुभयो। उहाँले नयाँ संरचना अन्तर्गत जनस्वास्थ्य संस्थालाई बलियो बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सकमाथि आक्रमण र दुर्व्यवहार गर्नेलाई नियमानुसार कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले चिकित्सकमाथि भएको आक्रमण र दुर्व्यवहार प्रति खेद प्रकट गर्दै दोषी उप नियमानुसार कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले सार्वजनिक सरोकारको स्वास्थ्य क्षेत्रलाई भयरहित बनाई निर्वाध रूपमा सेवा प्रवाह गर्ने वातावरण बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रको समस्या वार्ता मार्फत समाधान गर्न र चिकित्सकहरू पनि नियमित हुने वातावरण निर्माण गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको समिति सभापति भानुभक्त जोशीले जानकारी दिनुभयो। चिकित्सकमाथि भएको दुर्व्यवहार एवं अनपेक्षित घटनाबारे बैठकमा माननीय मन्त्रीज्यू, सचिवज्यू र सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिले आफ्नो भनाइहरू, धारणाहरू राख्नुभयो। चिकित्सकमाथि भएको यस प्रकारको दुर्व्यवहारप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाप्रति दुखपूर्ण र खेद प्रकट गर्दै दोषी उप नियमानुसार कारबाही गर्न र सार्वजनिक सरोकारको स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, हिंसा भयरहित
एवं मैत्रीपूर्ण बनाई निर्वाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न सम्बन्धित निकायलाई स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने, चिकित्सकहरू एवं स्वास्थ्य क्षेत्रसँग सम्बन्धित समस्याको समाधान गर्न वार्ता मार्फत र चिकित्सकहरू पनि पेशागत क्षेत्रमा नियमित हुने वातावरण सिर्जना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिने, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित समस्या समाधान गर्नका लागि हामी यसपछि फेरि अन्य थप छलफल अथवा पछि आवश्यक परेपछि अध्ययन एउटा टोली बनाउने नै छौँ। बैठकमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले अहिलेकै दरबन्दी कायम रहे पनि जस्तो व्यवस्था गरेपछि चिकित्सकहरूमाथि दुर्व्यवहारलाई 100% न्यूनीकरण गर्न नसकिने बताउनुभयो। उहाँले चिकित्सकमाथि आक्रमण र दुर्व्यवहार गर्नेलाई कानुनी कारबाही गरेर सहज रूपमा उपचार गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। स्थायी रूपमा समस्या समाधानका लागि मन्त्रालयले गम्भीर भएर काम गरेको र गृह पनि त्यही अनुसार अघि बढेको उहाँले बताउनुभयो। दरबन्दी यही ढङ्गबाट रहिरह्यो भने यस्ता घटनाहरू जतिसुकै कडा कानुनी कारबाही गर्ने हामीले प्रतिबद्धता जाहेर गरेर नयाँ नयाँ विधान, संविधानिक संशोधन, कानुन परिमार्जन जे गरे पनि हामीले यसलाई 100% समस्या समाधान गर्न सक्दैनौँ। यो कुरा प्रष्ट हो। त्यसका लागि अघि सभापतिज्यू र केही मान्यज्यूहरूले दरबन्दीका कुरा सबैले उठायौँ, पार्लियामेन्टमा पनि तपाईँहरूले उठाइदिनु भयो। मैले हरेक किसिमको छलफलमा यो विषयलाई उठान गरेकै छु र यो अहिले अलिअलि नजिक पुगेको छ। सामान्य प्रधानमन्त्री पनि कन्भिन्स हुनुभएको छ र मन्त्रीज्यू पनि अब अलिअलि यो छेउछाउमा आइपुग्नु भएको छ। त्यसैले यहाँहरूले नै भन्नुभएको जस्तो यस्ता खाले बैठकहरूमा उहाँ र सचिवज्यूलाई राखेर एकपटक छलफल हो भने यो किनारा लाग्छ। स्थायी रूपमा समस्या समाधानका लागि हाम्रा भएका यी यस्ता किसिमका घटना, यस्ता किसिमका प्रकृतिका घटना नघटोस् भन्नका लागि गृह सचिवले भन्नुभयो, मैले नि सुरुमा भनिसकेँ, धेरै कुरा किन दोहोऱ्याउने भनेर चाहिँ मैले नदोहोऱ्याएको हो। स्वास्थ्य मन्त्रालयले एकदमै सक्रियतापूर्वक आफ्नो अभियान अगाडि बढाएको छ, जसमा सम्बन्धित डाक्टर साहबहरूको समन्वय पनि त्यो ठाउँमा रहेको छ। गृह मन्त्रालयले पनि अघि घटनाको विवरण सुनायौँ, एकदम अगाडि बढेको छ र यो समस्या समाधान गर्दै शान्ति सुरक्षाको हिसाबले यो क्षेत्रलाई अझ व्यवस्थित गर्न हामी सबैको दायित्व छ, हामीले गर्ने नै हो। बढी दायित्व हाम्रो छ, हामी लाग्छौँ र यसको साथसाथमा अरू व्यवस्थापन गर्नका लागि सबैले अलिकता आँट गरेर अलिकता दह्रोसँग प्रस्तुत भएर राम्रो र नराम्रो पक्षमा चाहिँ राम्रालाई अङ्गीकार गरेर नराम्रालाई तिलाञ्जली दिने हिसाबले हामी दह्रो प्रस्तुत भएन भने यो समस्या दीर्घकालीन समयको लागि समाधान हुँदैन। र फेरि मैले दोहोऱ्याउन चाहेँ, सबै कुरा जति बलियो भए पनि, जति राम्रा भए पनि, जति व्यवस्थित भए पनि दरबन्दी बढाउन सकिएन भने एउटा डाक्टरले 4 जना बराबरको काम गर्न पनि सक्दैन। त्यस्तै गृह सचिव दिनेश भट्टराईले चिकित्सकमाथि आक्रमण र दुर्व्यवहारका घटनामा संलग्नलाई कारबाहीको प्रक्रिया अघि बढाइएको बताउनुभयो। स्वास्थ्य कर्मी सम्बन्धी ऐनले व्यवस्था गरेको सजायका प्रावधान स्वास्थ्य संस्थामा देखिने गरी राख्ने गरी सरकार अघि बढेको उहाँले बताउनुभयो। स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐनले जुन दुर्व्यवहार अथवा अरू प्रकारका स्वास्थ्य कर्मीमाथिमा हुने प्रताडनाका घटनाहरू हुन्छन्, त्यसमा कानुनले व्यवस्था गरेको कारबाहीको बारेमा सर्वसाधारण जनता जानकार भएनन् कि यो विषयमा त्यति धेरै हामीले चाहिँ यो अवेरनेसका कुराहरू गर्न सकेनौँ कि। त्यसैले त्यो अवेरनेस पनि ल्याउनुपर्छ भनेर स्वास्थ्य मन्त्रालय मार्फत सबै स्वास्थ्य संस्थाहरूमा यी कारबाहीका प्रावधानहरू, ऐनका नियमका कारबाहीका प्रावधानहरू सहितको बोर्ड सूचना बाटी सबैले देख्ने गरेर राख्नलाई निर्णय गरियो। जुन कुराको निर्देशन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्वास्थ्य संस्थानमा दिइसकेको भनेर अहिले मान्य मन्त्रीज्यूले पनि राख्नुभयो र त्यो कुरो हामीलाई जानकारी पनि गराउनु भएको थियो। निर्णयको बुँदा नम्बर 2 मा यस्ता घटनामा संलग्न हुने जो कसैलाई पनि स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहितको प्रावधान बमोजिम कारबाही गर्ने र उक्त ऐनमा भएको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी
समितिको बैठक नियमित रूपमा राखी यो समितिलाई अलिकति एक्टिभेट गराएर गुनासोहरूलाई चाहिँ कम गराउने र यस्ता किसिमका घटना हुन नदिन सरकारको तर्फबाट पहल गर्ने गरेर निर्णय भएको र बैठक लगत्तै उक्त निर्णय कार्यान्वयनको लागि पत्राचार भएको परिपत्रहरू पाएको गृह र स्वास्थ्य मन्त्रालयबाट गृह मन्त्रालयबाट 77वटै जिल्ला प्रशासन कार्यालयहरूमा यो निर्णय कार्यान्वयनको लागि उही दिन राति पर्खेर भोलिपल्ट होइन उही दिन राति हामी 7 बजेसम्म बसेका थियौँ 8 बजेतिर यो परिपत्र। त्यस्तै नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले स्वास्थ्य संस्था शान्ति क्षेत्र हो भनेर स्थापित गर्न दृढ राजनीतिक सङ्कल्प आवश्यक रहेको बताउनुभयो। घटनालाई राजनीतिक रङ्ग दिएर दोषीहरूले उन्मुक्ति पाउँदा मनोबल बढेको र यस्ता घटना बढ्दै गएको उहाँको भनाइ छ। उहाँले सरकारसँग भएको सहमतिको मसी नै सुक्न नपाउँदै आक्रमणका घटनामा कमी नआएकाले विरोधका कार्यक्रम जारी रहेको बताउनुभयो। सबभन्दा पहिलो मैले नेपाल चिकित्सक सङ्घको अध्यक्ष भइराख्दाखेरि यी घटनाको लागि अथवा स्वास्थ्य क्षेत्रलाई हामीले शान्ति क्षेत्र हो भनेर स्थापित गर्नको लागि दृढ राजनीतिक सङ्कल्प चाहियो। एक सेन्टेन्समा किन भन्नुहुन्छ भने यो सङ्कल्प नभएको भएर घटना हुन्छ, एक थरीको राजनीतिक रङ लाइन छ, ती मान्छेहरू निस्किन्छ, यसले मनोबल बढेको छ। तर घटनाको अन्डर रुटमा पनि कहाँनिर दृढ राजनीतिक सङ्कल्प चाहियो भने 4% बजेटबाट स्वास्थ्यलाई आधारभूत मौलिक सेवामा राखेर अनि हामीले गर्ने, अनि जनशक्ति पनि पुग्दैन, निजीमा बिल पनि बढी हुन्छ, यो पनि भयो, डाक्टरले मुस्कानसहित सेवा दिएन, डाक्टरले गर्ने ए हजुर कसरी दिने के 72 घन्टा काम गरेर 200 जना बिरामी हेरेर इमर्जेन्सीमा गएर हजुर बा नमस्ते आमा नमस्ते कसरी भन्ने के। त्यही भएर पहिलो दृढ राजनीतिक सङ्कल्प के भने त्यो मसिनै नसुक्दा यो भएको भएर मैले एउटा मात्रै अनुरोध गरेँ, मणिपाल घटनाकोमा अहिले त्यहाँ तालाबन्दी छ, लास उठेको छैन, राजनीतिक दलको आडमा त्यहाँ चाहिँ अहिले पनि हिंसालाई भड्काउन खोजिएको छ। अहिले इभ्याकुएट गरेर सम्बन्धित अपराधीहरूलाई यही ऐन अन्तर्गत यही समितिको निर्देशनमा तुरुन्त कारबाही होस्। म बिना शर्त साथीभाइहरूलाई माइती घरबाट अस्पताल पुर्याउन सक्छु। बैठकमा समिति सदस्यहरूले स्वास्थ्य संस्थामा देखिएको समस्या समाधानमा राज्य गम्भीर हुनुपर्ने र नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउने तथा चिकित्सकहरूले पनि सहज रूपमा उपचार गर्ने व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले वर्तमान सरकारको विकल्प दिन नसक्ने बताउनु भएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले आफूहरू अहिले सरकारमा जान नचाहेको र काङ्ग्रेसले वर्तमान सरकारको विकल्प दिन नसकेको अवस्थामा रहेको बताउनुभयो। उहाँले प्रमुख पार्टीहरू जिम्मेवार हुँदा भने अर्को विकल्प हुन सक्ने धारणा राख्नुभयो। ओलीले नेपालको चुच्चे नक्साबारे प्रधानमन्त्रीले चीन भ्रमणमा कुरा नउठाउनु कमजोरी भएको र राष्ट्रियताप्रति चिन्ता नदेखिएको बताउनुभयो। त्यस्तै ओलीले कोशी प्रदेश मध्यावधिमा जान सक्ने अवस्था नरहेपछि गठबन्धन दलका कारण मध्यावधिमा गएको अवस्थामा एमालेले भारी मत ल्याउने दावी गर्नुभयो। त्यसका लागि प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुन्थ्यो होला, तर नेपाली कङ्ग्रेस त्यस तहमा गएर सोच्ने खालको क्षमता सामर्थ्य नेपाली कङ्ग्रेसमा अहिले देखिएको छैन। यतापट्टि सोच्ने तहमा नेपाली कङ्ग्रेस छ जस्तै लाग्दैन। नेपाली कङ्ग्रेस कुन संसारमा छ नै थाहा छैन। नेपाली कङ्ग्रेसमा देशप्रतिको चिन्ता, नेपाली कङ्ग्रेसमा के भइरहेको छ त्यो अवस्थाप्रतिको चिन्ता, देशप्रतिको अवस्थाप्रतिको गम्भीरता त्यस्तो केही पनि देख्दैन। त्यसो भएर नेपाली कङ्ग्रेससँग मिल्ने नमिल्ने भन्ने प्रश्नै उठ्दैन, किन ऊ बेग्लै संसारमा छ। प्रादेशिक हिसाबमा पनि मध्यावधिमा जानु उपयुक्त होइन, तर मध्यावधितर्फ धकेल्ने कुरा बुद्धिमानीपूर्ण हुँदैन। धकेलियो भने पनि ठिकै छ, नेकपा एमालेलाई बहुमत ल्याउने अवसर मिल्छ। अध्यक्ष ओलीले पार्टीको प्रदेश अधिवेशनमा पार्टी अध्यक्षले भनेको कुरा नेता कार्यकर्ताले मानेनन् भन्ने गलत प्रचार भइरहेको भन्दै आफूले सके सर्वसम्मति नभए स्वास्थ्य प्रतिस्पर्धा गर्न सुझाव मात्रै दिएको जिकिर गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले यही असोज 14 गतेदेखि समाजवादी जागरण अभियान 2080 सञ्चालन गर्ने भएको छ। असोज 14 गते झापाको काकडभिट्टा स्थित मेची नदीमा बिहान 9 बजेदेखि सुरु हुने उक्त अभियान असोज 29 गते सुर्खेत पुगेर सभा गरी सम्पन्न हुने सो पार्टीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। उहाँका अनुसार अभियानका क्रममा ठाउँ ठाउँमा साना ठूला सभा गर्ने र जनताको सुझाव लिएर अझ स्पष्टताका साथ आउन पहल कदमी गर्ने सम्मका रहेका छन्। उक्त अभियानले सुशासन, रोजगारी, समृद्धि, देशभित्रका महत्त्वपूर्ण कृषि क्रान्ति, सीमा रक्षा, किसानले उत्पादन गरेको वस्तु सरकारले खरिद गर्नुपर्ने, कृषि मूल्य निर्धारण गर्नुपर्ने, किसानले आफूले उत्पादन गरेका सामान सरकारले किनेर बचत गर्ने परिस्थिति निर्माण गर्नुपर्ने तथा आत्मनिर्भर नेपाल बनाउने सन्देश दिने प्रवक्ता खतिवडाले बताउनुभयो। एकीकृत समाजवादीले आगामी माघ 14 देखि 18 गतेसम्म महाअधिवेशन गर्ने तय गरेको छ। भाद्र शुक्ल पूर्णिमाको अवसरमा शुक्रबार भक्तपुरको तीर्थस्थल इन्द्रदह सिद्ध पोखरीमा भक्तजनको घुइँचो लागेको छ। हरेक वर्ष इन्द्र जात्राका भोलिपल्ट यहाँ ठूलो मेला लाग्छ। इन्द्र जात्राको दिन साँझ खौमा स्थित इन्द्रायणी देवीलाई बाजागाजा सहित इन्द्रदह पुर्याएर तान्त्रिक विधिपूर्वक पूजा र भोग बलि चढाउन रातभर त्यही परम्परा छ। त्यही विधि अनुसार बिहिबार साँझ इन्द्रायणी देवीलाई इन्द्रदह पुर्याइएको थियो। शुक्रबार बिहानै इन्द्रदहमा नुहाएर इन्द्रायणी देवीको दर्शन गर्ने भक्तजनको घुइँचो लाग्ने गर्दछ। इन्द्रदहलाई देवराज इन्द्रले स्नान गरेको दहको प्रतीकको रूपमा लिइन्छ। यहाँ स्नान गरी इन्द्रायणी देवीको पूजा आराधना गरे ठूलो पुण्य प्राप्ति हुनका साथै पारिवारिक सुख समृद्धि मिल्ने विश्वास रहेको स्थानीय गुठियाहरूको भनाइ छ। इन्द्रायणी भनेको कस्तो छ भने राजमाता, राज्य सम्बन्धीको चाहिँ उसमा चाहिँ केही चाहिँ भयो भने यहाँ पहिले चाहिँ पूजा गर्ने गरिन्छ। चाहिँ यो राजमाता, अर्को चाहिँ राजमाताको साथसाथै चाहिँ यसमा के छ भने पानी पर्ने चाहिँ पानी रोक्नेको चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ पुजिन्छ। यो इन्द्रायणी चाहिँ उसमा चाहिँ यो उसमा पानी त्यहाँ परेन भने पनि बराबर पूजा गर्छ। अनि अहिले चाहिँ यो जात्रा के छ भने उसमा यो पानी पुग्यो प्रभु भनेर चाहिँ उसमा गरेर क्षमा गरेर पूजा गरिन्छ। अनि यो जुन इन्द्रायणीलाई माथिल्लो टोलका मान्छेहरूले चाहिँ गण देवता भन्दछन्। गण देवता भनेको चाहिँ नेवारी भाषाबाट गण भनेको रोक्ने, अनि पानी पुग्यो प्रभु भनेर रोक्नेको लागि पूजा चाहिँ गरिन्छ। यो इन्द्र जात्रा चाहिँ विभिन्न ठाउँमा चाहिँ गरिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर, दोलखा भयो इत्यादि ठाउँमा चाहिँ पूजा गरिन्छ। खास गरेर चाहिँ यसमा चाहिँ राजमाताको चाहिँ भएको हुनाले राज्य चाहिँ स्थिर होस् भनेर पनि पूजा गरिन्छ। अर्को चाहिँ पानी पर्ने अथवा पानी रोक्नेको लागि पनि चाहिँ पूजा गरिन्छ। इन्द्रदहमा बाँसुकी नागको बसोबास समेत रहेको विश्वास गरिन्छ। त्यसैले अनावृष्टि भएको बेला भक्तपुरका स्थानीय बासिन्दाले इन्द्रदहमा तान्त्रिक विधिले बाँसुकी नागको पूजा गर्दछन्। मल्लकालमा गंगा महारानीले इन्द्रायणीको खट जात्रा गर्ने चलन चलाइएको मानिन्छ। हरेक वर्षको सेप्टेम्बर 29 तारिकलाई विश्वभरि मुटु दिवसको रूपमा मनाइन्छ। हरेक वर्ष करिब 2 करोड मानिसहरू हृदयघात, हृदय सम्बन्धी रोग तथा मुटु सम्बन्धी कुनै न कुनै समस्याबाट ज्यान गुमाइरहेका छन्। यो वर्ष मुटुको प्रयोग गरौँ, मुटु बारे जानौ भन्ने नारा सहित नेपालमा पनि यो दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। एक रिपोर्ट। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभरि नै मुटु दिवस मनाउँदै आइएको छ। मुटु एउटा सानो पम्प जस्तो अङ्ग हो। मुटुको कार्य जन्मदेखि मरणसम्म रगतको चाप हरेक धमनी अनि कोशिकाहरूमा पठाइरहने हो। मुटु हाम्रो सुस्वास्थ्यको पनि मुटु नै हो। नसर्ने रोगहरूमा मुटु रोग पनि एक हो। हरेक वर्ष करिब 2 करोड मानिसहरू हृदयघात अनि हृदय सम्बन्धी रोगका कारणले मरिरहेका तथ्याङ्क प्रशस्तै छन्। मुटुलाई लिएर सन् 2012 मा विश्वभरिका स्वास्थ्य सङ्गठन अनि सरकार प्रमुखहरू मिलेर सन् 2025 सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25% कम गर्ने साझा सहमति गरेका थिए। हृदय अर्थात् मुटु माया, दया, भावना अनि आनन्दलाई मुटुसँग जोडेर हेरिन्छ।
मुटु वास्तवमै स्वास्थ्य अनि गतिशीलताका लागि पर्याय छ। विश्व मुटु संगठनले मुटुको यही संवेदनशीलता अनि महत्त्वलाई ध्यानमा राख्दै हरेक वर्ष सेप्टेम्बर 29 लाई मुटु दिवसका रूपमा मनाउन थालेको हो। यसको उद्देश्य मुटु रोग सम्बन्धी चेतना अभिवृद्धि गराउनका साथै मुटु रोगका समस्या न्यूनीकरण गर्नु हो। नेपालमा मात्रै होइन, विश्वमा नै मुटु रोगको अवस्था भयावह छ। विश्वका करिब 40% मानिसको मृत्यु मुटु रोगका कारण हुने गर्दछ। मुटुप्रतिको चेतनाको कमीका कारणले नेपाल लगायतका विकासोन्मुख देशमा यसको जोखिम बढेको देखिन्छ। खानपानको शैलीमा परिवर्तन, शारीरिक व्यायामको कमी, चुरोट खैनी सेवन, शरीरको मोटोपना, बढी तनाव एवं विभिन्न वातावरणीय परिवर्तनले गर्दा नेपालमा मुटु रोगको प्रकोप बढेर आएको हो। नेपालमा मुटु रोग सम्बन्धी कुनै एकिन तथ्याङ्क नभए पनि अस्पतालहरूबाट उपलब्ध जानकारीका आधारमा पछिल्लो 30 वर्षमा हृदयघात भई अस्पताल आउने बिरामीहरूको संख्या गत वर्षभन्दा दोब्बरले वृद्धि भएको पाइन्छ। नेपाल लगायत दक्षिण एसियाली देशहरूमा करिब 27% मृत्युको कारण मुटु रोग भएको पाइन्छ। नेपालको कुरा गर्ने हो भने करिब 25% वयस्क व्यक्तिहरूमा रक्तचाप सामान्यभन्दा बढी रहेको पाइन्छ, जसका कारणले मुटु रोग बिरामी हरेक दिन वृद्धि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। पछिल्लो चरणमा नेपालीहरूको व्यस्त जीवनशैली, प्याकेटका खानेकुराहरूको अत्यधिक प्रयोग, अशुद्ध खानेकुराहरू, प्रशोधित अनि केमिकल जन्य उपभोग्य सामग्रीहरूको प्रयोग, तनावपूर्ण जीवनशैली, अस्वस्थ प्रतिस्पर्धा अनि प्रकृतिसँगको दूरीका कारण आज हामी सबैजना हृदयरोगको सम्भावित जोखिममा रहेका छौँ। विशेषज्ञहरूका अनुसार नागरिकहरूले आफ्नो मुटुको बारेमा जानकारी राख्ने, नियमित रूपमा रक्तचाप परीक्षण गराउने, परिवारमा मुटु रोग भएको भए अन्य सदस्यले पनि बेला बेलामा मुटु परीक्षण गराउनु पर्दछ। विश्व मुटु दिवस धुमधामले मनाउने कारण भनेकै यो रोग के हो र यसबाट कसरी बच्न सकिन्छ भनेर जानकारी गराउने हो। आफ्नो स्वास्थ्यबारे जानकारी लिने गरौँ र कुन कुन कारण तत्त्वलाई ठिक अवस्थामा राख्नु छ त्यसमा ध्यान दिने गरौँ। चुरोट रक्सीको सेवन नगरौँ। रक्तचाप, मधुमेह र रगतमा हुने चिल्लो पदार्थ नियन्त्रण गरेर राखौँ। तौल बढ्न नदिन व्यायाम, ध्यान, योगा अभ्यास गर्ने गरौँ। अनावश्यक तनाव लिने नगरौँ। आफ्नो मुटु स्वास्थ्य राखौँ र आफूले चाहे जति मनैदेखि अरूको पनि मुटु बचाउने अभियानमा लागौँ। यसले हामी सबैको मुटुलाई स्वच्छ बनाउनका साथै दीर्घायु बनाउन पनि मद्दत गर्नेछ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। देशका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि आक्रमण हुन थालेपछि बाँकेका डाक्टरहरू पनि आक्रमणको विरोधमा सडकमा उत्रिएका छन्। नेपाल चिकित्सक संघ भेरीको नेतृत्वमा बाँकेका सरकारी तथा निजी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरू काम छाडेर सडकमा उत्रिएका हुन्। मानवीय सेवामा खटिएका चिकित्सकमाथि सुनियोजित रूपमा गरिएका सांघातिक आक्रमणले ढुक्क भएर बिरामीको सेवा गर्ने अवस्था नरहेपछि आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। यस्ता घटनाका दोषीमाथि सरकारले कारबाही गर्नुपर्ने र यस्ता घटना दोहोरिन नदिने प्रतिबद्धता नआएसम्म आन्दोलन जारी रहने नेपाल चिकित्सक संघ भेरी शाखाका अध्यक्ष डाक्टर विनोद कुमार थापाले बताए। आफूहरूमाथि हुँदै आएको भौतिक आक्रमणको विरुद्ध पूर्ण सुरक्षाको माग गर्दै आकस्मिक सेवा बाहेक अन्य सबै सेवा बन्द गरेर डाक्टरहरू आन्दोलनमा उत्रिएपछि बिरामी मर्कामा परेका छन्। कर्मचारी मिलन केन्द्र बाँकेले जिल्ला अदालतबाट पदोन्नति भई उच्च अदालत पोखरामा पदस्थापना भएका न्यायाधीश धनसिंह महरा तथा बाँके राष्ट्रिय निकुञ्जबाट राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा सरुवा भएका वार्डेन श्याम कुमार शाहको विदाई गरेको छ। विदाई कार्यक्रममा बाँकेका धार्मिक, सांस्कृतिक र पर्यटकीय झलक सहितको मायाको चिनो उपहार दिएर खादा माला सहित उनीहरूलाई फेरि भेटौँला कार्यक्रम गर्दै विदाई गरिएको छ। सो अवसरमा बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य, कर्मचारी मिलन केन्द्र बाँकेका कार्यवाहक अध्यक्ष गोविन्द प्रसाद पाण्डे तथा मिलन केन्द्रका पदाधिकारी, सुरक्षा निकायका प्रमुख, कार्यालय प्रमुख तथा सदस्यहरूको उपस्थिति रहेको थियो। साहिब बाबाको 123औं अवतरण दिवसको अवसरमा वीरगञ्जमा बिरुवा रोपिएको छ। वीरगञ्ज स्थित ठाकुर राम बहुमुखी क्याम्पस पछाडि रहेको साहिब दरबारका जग्गामा बिरुवा रोपिएको हो। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मानसिंहको बिरुवा रोप्दै वातावरण संरक्षणसँगै वीरगञ्जलाई हराभरा बनाउनका लागि सबैले खाली ठाउँमा बिरुवा रोप्नुपर्ने बताए।
उनले आफ्नै कार्यकालमा महानगरलाई हराभरा र सुन्दर बनाउने प्रतिबद्धता व्यक्त गर्दै महानगरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पर्नेमा जोड दिए। साहेब बाबाको सन्देशलाई आत्मसात गर्नुपर्ने र समाजमा शान्त र भाइचारा बढाउनुपर्ने मेयर सिंहको भनाइ छ। पछिल्लो समयमा धार्मिक साम्प्रदायिकता भड्काउने र उच्छृङ्खल गतिविधि बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उनले धार्मिक सहिष्णुता र सद्भावलाई कायम राख्नुपर्ने आवश्यकता औँलाए। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गई बिरामीलाई भर्ना गरी उपचार सेवा प्रदान गरेको आरोपमा तनहुँको दमौली स्थित 2 मेडिकल हलका सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ब्यास नगरपालिका 3 पराशर टोली स्थित प्रजुन थापा मेडिकल हल सञ्चालक 42 वर्षीय विष्णु कुमारी गरौजा र अञ्चन चौतारा स्थित मित्रता स्वास्थ्य क्लिनिकका सञ्चालक 45 वर्षीय चन्द्र बहादुर चौधरी रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। जिल्ला प्रशासन कार्यालय, ब्यास नगरपालिका स्वास्थ्य कार्यालय, दमौली स्वास्थ्य जिल्ला प्रहरी कार्यालय लगायतको अनुगमन टोलीले उनीहरूलाई बिहीबार पक्राउ गरेको प्रहरीले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाले हुम्लाको नामखा गाउँपालिका 5 मुचु गाउँका स्थानीयलाई कुहिएको चामल बिक्री गरेको पाइएको छ। केही दिन अघि लिमिटेडले सप्लायर मार्फत काठमाडौँबाट केरुङ नाका हुँदै तिब्बती मार्गबाट हिल्सामा चामल ढुवानी गरेको थियो। नामखा 5 का पेमा आङम तामाङका अनुसार आफूले खरिद गरेर लिमिटेडले ढुवानी गरेको अनुदानको चामल कुहिएको भेटिएको बताउनुभयो। एक घरधुरीलाई 4 बोराका दरले बिक्री गरिएको थियो। 25 किलोको बोरा चामलको मूल्य 2375 रुपियाँमा किनेको र घरमा चामलको बोरा खोल्दा कुहिएको पाइएको स्थानीय जङ्क लामाले बताउनुभयो। झण्डै 50 घरधुरीका नागरिकले चामल खरिद गरेकोमा धेरै जस्तो बोरा कुहिएको भेटिएको स्थानीयको गुनासो छ। मुचु गाउँमा लिमिटेडले बिक्री गरेको चामल कुहिएर खान नमिल्ने भएपछि बोरा खोलेर घाममा सुकाउने गरिएको छ। घरको छतमा तिरपालमा चामलको बोरा खोलेर सुकाउँदा पनि खान नमिल्ने खालको रहेको छ। हिल्सा नाकामा चामल राख्ने गोदाम नहुँदा केही बोरा चौरमा पालले छोपेर राख्ने क्रममा पानी पर्दा भिजेका कारण कुहिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाका प्रमुख कृष्ण प्रसाद अधिकारीले बताउनुभयो। यस्तै 3000 क्विन्टल चामल सिमकोट शाखामा आएको प्रमुख अधिकारीले बताउनुभयो। उहाँले कुहिएको चामल फिर्ता गरेर राम्रो चामल दिने व्यवस्था गरिने बताउनुभयो। नवलपरासीमा करेन्ट लागेर 1 जनाको ज्यान गएको छ। विद्युतको खम्बामा बलिरहेको बत्ती निभाउने क्रममा करेन्ट लागेर आज बिहान रामग्राम नगरपालिका 7 का जयप्रकाश यादवको ज्यान गएको हो। उहाँलाई उज्जैनीमा रहेको खम्बाको बत्ती निभाउने क्रममा करेन्ट लागेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रेशम बोहराले बताउनुभयो। करेन्ट लागेका यादवलाई उपचारका लागि पृथ्वी चन्द्र अस्पतालमा ल्याइएको थियो। उहाँको उपचारका क्रममा ज्यान गएको हो। यादवलाई करेन्ट लागेको ठाउँमा वाइफाई तथा अन्य तार भुइँसम्म लथ्रिएको अवस्थामा भेटिएको स्थानीयले बताएका छन्। अब अर्थ समाचार। अर्थ समिति सभापति सन्तोष चालिसेले अर्थ समितिले सरकारलाई दिएका 80% निर्देशन कार्यान्वयन नभएको बताउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको बैठकमा बोल्दै सभापति चालिसेले यस्तो बताउनु भएको हो। उहाँले सरकारले समितिले दिएका निर्देशन पालना नगरे बैठक नै नबस्ने बताउनुभयो। सभापति चालिसेले बैठकको भत्ता मात्रै लिनको लागि बैठक बसेर निर्देशन दिने तर सरकारले कार्यान्वयन नगर्दा नकारात्मक सन्देश गएको बताउनुभयो। उहाँले समितिले अहिलेसम्म दिएका निर्देशन पालना नभएको र सरकारले गरेका निर्णय कार्यान्वयनको विषयमा समितिले व्यापक छलफल गरी अनुगमन गर्न आवश्यक रहेको बताउनुभयो।
सभापति चालिसेले भन्सार कार्यालयहरूमा सामान आयात गरेर भन्सारमा नै थन्काउने र आयातकर्ता सम्पर्कमा नआउँदा भन्सारमा अरबौंको सामान थन्किएर बसेको बताउनुभयो। उहाँले भन्सारमा ठूलो रकमको राजस्व गुम्दा समेत सरकार मौन बसेर राजस्वको चिन्ता गर्ने काम मात्रै भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले प्यालेस्टिनी र अरब अमेरिका विरुद्धको यात्रा प्रतिबन्ध फिर्ता लिएसँगै अमेरिकाले पनि इजरायलीहरूलाई भिसा बिना संयुक्त राज्य अमेरिकामा प्रवेश दिने घोषणा गरेको छ। आगामी नोभेम्बर 30 देखि लागू हुने यो व्यवस्था अनुसार व्यापार र भ्रमण गर्न चाहने इजरायली नागरिकलाई 3 महिनासम्म अमेरिकामा बस्ने अनुमति प्राप्त हुनेछ। तर निजले अमेरिका प्रवेश गर्नु अगावै आफ्नो भ्रमणको अभिलेख अध्यागमन विभागमा दर्ता गराउनु पर्नेछ। होमल्यान्ड सेक्युरिटीले निर्धारण गरेका पूर्व शर्तको पालना नभएमा इजरायलीले प्रवेश आज्ञा पाउने छैनन्। बाइडेन प्रशासनको यो घोषणाबाट इजरायलले अमेरिकामा प्रतिष्ठित स्थान प्राप्त गरेको छ। संसारका 193 भन्दा बढी मुलुक मध्ये करिब 40 देशलाई मात्र अमेरिकाले भिसा लिनुपर्ने सुविधा र सम्मान दिएको छ। बाइडेनले प्रशासनले वाशिंटन, जेरुसेलम र रियाद बीच चलिरहेको त्रिदेशीय वार्ताको परिमाणका रूपमा पनि लिएको छ। अब इजरायलले प्यालेस्टिनीहरूसँग राम्रो व्यवहार गर्ने अपेक्षा गरिएको छ भने इजरायलमा साउदी लगानी बढ्ने आशा गरिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी निर्णयको स्वागत गरेका छन्। अब खेल समाचार। भारतले वानडे विश्वकप खेल्ने टिममा एक खेलाडी परिवर्तन गरेको छ। भारतले चोटबाट संघर्ष गरिरहेका अक्षर पटेललाई बाहिर राख्दै रविचन्द्रन अश्विनलाई समावेश गरेको छ। अश्विनलाई अस्ट्रेलिया विरुद्धको सिरिजमा समेत मौका दिएको छ। अस्ट्रेलिया विरुद्ध राम्रो प्रदर्शन गरेका अश्विनलाई भारतीय टिममा मौका मिलेको हो। अक्षर सिरिजको तेस्रो तथा अन्तिम वानडेसम्म समेत फिट हुन सकेका थिएनन्। भारतमा हुने वानडे विश्वकप अक्टोबर 5बाट सुरु हुँदैछ। यसअघि सबै सहभागी 10 टिमले समान 2-2 अभ्यास म्याच खेल्नेछन्। विश्वकपका लागि सबै देशले टिमको घोषणा गरिसकेका छन्। टिममा नाम परिवर्तनका लागि बिहीबारसम्मको समय निर्धारण गरिएको छ, जसमा भारतले एक परिवर्तन गरेको हो। नेपाल केम्पो काइसंग लुम्बिनी प्रदेशको 11 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको छ। बुटोलमा सम्पन्न प्रथम अधिवेशनबाट राजकुमार पाण्डेको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरिएको हो। मार्शल आर्टका खेलाडीको अगुवाईमा भएको अधिवेशनबाट उपाध्यक्षमा कुमार शाही, सचिव प्रकाश गैरे, कोषाध्यक्ष सृष्टि श्रेष्ठ, सदस्यमा गणेश कुँवर, शम्भु मुसहर, नवराज खरेल, अदित विक, दानबहादुर सौमे, टीना थापा, सुजन कुमार रहेका छन्। कार्यक्रम उद्घाटन गर्दै प्रमुख अतिथि एवं लुम्बिनी प्रदेश खेलकुद परिषदका निमित्त सदस्य सचिव नरेन्द्र थापाले नेपाली खेल र खेलाडीको विकासले गति लिन नसकेको जिकिर गरे। थापाले खेल क्षेत्रमा थोरै लगानीमा धेरै उपलब्धिहरू प्राप्त भएको दावी गरे। यसमा खेलाडी तथा प्रशिक्षकको ठूलो मेहनत रहेको उनको भनाइ थियो। थापाले खेलकुदलाई उचाइमा पुर्याउन खेलाडीको अनुशासन महत्त्वपूर्ण हुने समेत बताए। संघका कार्यवाहक केन्द्रीय अध्यक्ष नाराज बहादुर खड्का हरिले राष्ट्रिय खेलकुद परिषदमा 2069 मा दर्ता भएको संघ मार्शल आर्ट खेल विकासमा लागेको बताए। खेलबाट अन्तर्राष्ट्रिय पहिचान हुने उदाहरण दिँदै उनले खेलाडीको हितमा सरकारको योजना आउनुपर्ने बताए। नवनिर्वाचित अध्यक्ष पाण्डेले मार्शल आर्टको खेल विकासमा अघि बढाउन संगठित हुन जरुरी रहेको बताए। 10औं राष्ट्रिय प्रतियोगितामा खेलाडी तयार हुने गरी प्रदेशमा खेलाडी उत्पादनमा जोड दिने प्रतिबद्धता जनाए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
आज विश्व मुटु दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाइँदै मुटु रोगीको संख्या भने दिन प्रतिदिन बढ्दै। पशु चिकित्सकको सिपलाई एकीकृत गर्न जरुरी रहेको गृहमन्त्री श्रेष्ठको भनाई। जनस्वास्थ्य संस्थालाई बलियो बनाउन आफू प्रतिबद्ध रहेको उल्लेख। कांग्रेसले वर्तमान सरकारको विकल्प दिन नसक्ने अध्यक्ष ओलीको भनाई। आफूहरू अहिले सरकारमा जान नचाहेको ओलीको जिकिर। बिना भिसा इजरायलीलाई अमेरिका प्रवेश गर्न दिने घोषणा। इजरायलका प्रधानमन्त्री नेतान्याहुले गरे अमेरिकी निर्णयको स्वागत। र भारतद्वारा वानडे विश्वकप खेल्ने टिममा एक खेलाडी परिवर्तन। विश्वकप अक्टोबर 5 बाट सुरु हुने। प्रमुख समाचारका शीर्षकका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।